नमस्कार लोकपतिष्ठमा यहाँहरूलाई स्वागत छ। म चिरञ्जीवी ढकाल पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल साउन महिनाको 9 गते बुधबार, श्रावण कृष्ण पक्षको तृतीया तिथि, बिहान 7:52 तृतीया, त्यसपछि चतुर्थी लाग्नेछ। अङ्ग्रेजी वर्ष 2024 जुलाई महिनाको 24 तारिक, सतभिस्ता नक्षत्र आज भद्राया वृष्टि परेको छ, सौभाग्य योग बनेको छ। चन्द्रमा हिजो जस्तै आज पनि कुम्भ राशिमा छन्। सो हिजो र आजको राशिफल अलमोस्ट उस्तै रहनेछ। लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि, आम्दानीको घरको चन्द्रमाले सन्तानको घरमा देखिरहेको छ, सन्तान प्राप्तिको योग, छात्रवृत्ति पाउने सम्भावना या स्वदेशमा या विदेशमा केही फन्ड प्राप्त हुने सम्भावना बनेको छ, व्यापार व्यवसायको लागि शुभ छ, दिन राम्रो रहनेछ। वृष राशि हुनेहरूको दशौँ चन्द्रमाले चौथो भावमा देखिरहेको छ, काम गर्नुहोस् या लगानी गर्नुहोस्, प्रतिफल मिठो पाउनुहुनेछ र तपाईँलाई सुख हुनेछ। मिथुन राशि हुनेहरूको चन्द्रमा भाग्यमा बसेर साहसको घरमा देखिरहेको छ, भाग्य र साहस एक आपसमा जोडिएका छन्, आँटेर अगाडि बढ्नुभयो भने भाग्य बदल्न सक्नुहुनेछ। कर्कट राशि हुनेहरूको चन्द्रमा मृत्यु स्थान अर्थात् अष्टम भावमा बसेर धनमा देखिरहेको छ, यात्रामा अनावश्यक खर्च, अचानक बिग्रिने स्वास्थ्यले धन खर्च, यो दुईवटा योग बनेको छ। यी दुईवटा कुराहरूबाट जोगिनु भयो भने अन्य कुराहरू शुभ रहनेछन्। सिंह राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ, सप्तम भाव भनेको व्यापार व्यवसाय, त्यो सफल हुने र त्यसलाई गर्दाखेरि तपाईँ आफूलाई पनि सफलता मिल्ने योग छ। बस शुभ खालको या राम्रो खालको अप्रोच आफ्नो तर्फबाट गर्नु पऱ्यो। तपाईँले रेस्पेक्ट दिनुभयो भने रेस्पेक्ट पाउनुहुन्छ, कसैलाई तपाईँले घृणा गर्नुभयो भने बदलामा घृणा पाउने योग बनेको छ। कन्या राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा रोग ऋण शत्रुको भावमा बसेर विदेशमा देखिरहेको छ, रोग ऋण शत्रु भावमा बसेको चन्द्रमाले बाधाबन्धनबाट मुक्त गराएर, झन्झटबाट मुक्त गराएर तपाईँलाई स्वदेशमा या विदेशमा केही राम्रा अवसर दिने योग बनेको छ। चन्द्रमा शुभ छ। तुला राशि हुनेहरूको चन्द्रमा पञ्चम भावमा छ, सन्तानको घरमा बसेको चन्द्रमा ले तपाईँको आम्दानीको घरमा देखिरहेको छ, सन्तानहरूले प्राप्त गर्ने छात्रवृत्ति, तपाईँको विवाहको कुरा, प्रेम प्राप्ति, अध्ययन अध्यापनको सफलता, यी सबै कुराहरूले तपाईँलाई सुख दिने योग बनेको छ, ध्यान दिनुहोला। वृश्चिक राशि हुनेहरूको चन्द्रमा चौथो भावमा बसेर कर्ममा देखिरहेको छ, मन अशान्त र त्यसका कारणले काममा ह्याम्पर हुने सम्भावना एकदम धेरै बनेको छ, ध्यान दिनुहोला। धनुराशि हुनेहरूको चन्द्रमा तेस्रो भावमा छ, साहसको घरको चन्द्रमाले भाग्यमा देखिरहेको छ, आँट्नुहोस् अगाडि बढ्नुहोस्, हिजो जस्तै आज पनि आँटेर अगाडि बढ्नुभयो भने भाग्योदय हुनेछ। मकर राशि हुनेहरूले विशेष ध्यान दिनुहोला, धनमा बसेको चन्द्रमाले स्वास्थ्यमा देखिरहेको छ, अनावश्यक रूपमा धन खर्च हुने र यसैको कारणले गर्दाखेरि स्वास्थ्यमा पनि विपरीत समस्या आउन सक्ने देखिन्छ। धन जोगाउनु, स्वास्थ्य जोगाउनु, बाँकी कुराहरू शुभ रहनेछन्। कुम्भ राशि हुनेहरूको चन्द्रमा लग्नमा बसेर सप्तम भावमा व्यापार व्यवसाय या जीवनसाथीलाई देखिरहेको छ, सबै भावहरूका लागि यो चन्द्रमा शुभ मानिन्छ, अगाडि बढ्नुहोला। मीन राशि हुनेहरूको चन्द्रमा 12 भावमा बसेको छ, लगानी व्यर्थ फस्ने र जसलाई तपाईँले लगानी गरिदिनुहुन्छ उसैले तैँले मलाई के गरिस् भन्ने खालको, अलिकति नेग्लिजेन्स गरिदिने खालको, जसलाई लगानी गर्यो उसैले शत्रु ठान्ने, उसैले ऋण लगाइदिने सम्भावना हुन्छ। आज मुठी पार्न सिक्नुहोला, आज दिने दिन होइन। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि दिन शुभ रहोस्। ओम नमः शिवाय।